हाई फ्रेन्ड्स, सबैलाई वेलकम छ हाम्रो युट्युब च्यानलमा। तपाईहरुको लागि आज लिएर आएको छु धेरै नै राम्रो भिडियो। आजको भिडियो रहेको छ तपाईहरुले आफ्नो मोबाइलमा आफै नामको रिङटोन कसरी सेट गर्ने त्यसको बारेमा म लिएर आएको छु। भिडियो स्टार्ट गर्नुभन्दा पहिला तपाईहरुले अहिले च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गरिदिनु होला र बेल आइकन पनि क्लिक गरिदिनु होला किनकि हाम्रो भिडियोको नोटिफिकेसन सबैभन्दा पहिला जाओस्। ल त स्टार्ट गरौँ। सबैभन्दा पहिला प्ले स्टोरमा जानु होला। प्ले स्टोरमा गइसकेपछि यहाँ सर्च गर्नु होला माई नेम रिङटोन मेकर। माई नेम रिङटोन यो हेर्नु सेकेन्ड नम्बरमा रहेको छ नि। सेकेन्ड नम्बरमा माई नेम रिङटोन मेकर त्यसमा क्लिक गर्नु होला। त्यो अब इन्स्टल गर्नु होला। तबसम्म इन्स्टल हुँदैछ हाम्रो एप्स। र अहिलेसम्म च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गरिदिनु होला। यस्तै खाले नयाँ नयाँ भिडियोहरू म ल्याउने छु तपाईहरुको माझमा। हेरौ धेरै नै यो राम्रो रहेको छ। यहाँ पर रेट पनि धेरै नै राम्रो मिलिरहेको छ। न्यू एप्स अहिले छ यो 67% भइसक्यो। 81% भइसकेको छ। 90 धेरै नै 26.74 MB को छ। धेरै मिडियम खाले भन्दाखेरि धेरै ठुलो पनि छैन। ल डाउनलोड भइसक्यो, इन्स्टल भइरहेछ। इन्स्टल हुन लाग्यो। अब ओपन गरौँ यसलाई। इन्स्टल भइसकेको छ। ओपन गर्दाखेरि यस्तो इन्टरफेस आउँछ। स्किप गर्दै जानु। अलोमा क्लिक गर्नुस् त। फेरि अलोमा क्लिक गर्नुस्। यहाँ क्रिएट रिङटोन फर्स्ट नम्बरमा छ त्यसमा नै क्लिक गर्नुस्। पहिला यहाँ क्रिएट टोन त्यसमा क्लिक गर्नुस्। यहाँ तपाईले जे लेख्नुहुन्छ त्यो नै भन्ने छ, रिङटोन बन्छ। यहाँ म लेख्दै छु LALIT ललित RAJ राज ललित राज प्लीज पिक अप द फोन। ललित राज पिक अप द फोन मैले लेखेँ। यसलाई प्ले गरेर हेरौँ। Lalitraj, please pick up the phone. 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 जस्तै खाले तपाईहरुले पनि बनाउन सक्नुहुन्छ। यसलाई सेभ गरौँ। यहाँ एसी नाम दिएर मैले सेभ गरे। यहाँ सेभ गरे। यहाँ सेभड रिङटोनमा जानुस्। फेरि क्लिक गरौँ। Lalitraj, please pick up the phone. ल यसलाई अब सेभ गर्नु। सेट एज रिङटोन छ। सेट एज रिङटोनमा क्लिक गर्नुस्। भइसकेको छ हाम्रो यो सेभ भइसकेको छ। ल त आजको लागि यतिकै। च्यानल सब्स्क्राइब गर्नुभएको छैन कृपया सब्स्क्राइब गरिदिनु होला। धन्यवाद। Tell me pretty lies, look me in the face. Tell me that you love me.